जब राज्य राष्ट्र सिद्धान्तको अवलम्बन हुन्छ, थारू समुदायको एउटा व्यक्ति, हामी पटक पटक उदाहरण दिन्छौँ, थारू समुदायको घरमा जब बच्चा जन्मिन्छ, नामाकरण गर्नुपर्ने हुन्छ, कोही मान्छे मर्छन्, त्यो बेलामा बडघर जानुपर्ने हुन्छ। थारूहरूको संस्कृतिमा बडघर जाने व्यवस्था छ। अब अहिले चाहिँ कस्तो भइदियो भने पहिला थारू बडघर जान्थे, उसको संस्कृतिमा बडघर जानु भनेको छ, तर अहिले जान बाध्य कहाँ छन्? स्थानीय निकाय जान बाध्य छन्। हो, जब राज्य राष्ट्र सिद्धान्तको अवलम्बन हुन्छ त्यसपछि थारू आफ्नो बच्चाको नाम राख्नलाई, कोही घरमा मृत्यु भएको कारणले गर्दा अथवा कुनै पनि सांस्कृतिक भोगचलन गर्ने क्रममा ऊ यथावत बडघर नै जान्छ। तर स्थानीय प्रशासनलाई चाहिने अभिलेखीकरण गर्नका लागि जुन तथ्याङ्कहरूको आवश्यकता पर्छ त्यसको लागि स्थानीय प्रशासनले बडरसँग कुरा गर्छ, थारूसँग गएर कुरा गर्दैन क्या सिधै गरेर। किनभने उहाँहरूको संस्कृति नै कस्तो रहिआएको छ भने हरेक सांस्कृतिक काम गर्दाखेरि बडघर मार्फत गरे भने स्थानीय निकायले थारू संस्कृतिलाई अविच्छिन्न संरक्षण प्रवर्धन गर्नको लागि बडघरसँग सरोकार राख्छ। ठिक त्यसै गरी थकालीको आफ्नै व्यवस्था छ, नेवारको गुठी परम्परा छ। स्थानीय निकाय अथवा कुनै पनि सरकारी निकायहरूले कुनै व्यक्ति जुन नेवारले आफ्नो संस्कृतिको अवलम्बन गर्ने क्रममा पहिला गुठी जान्थ्यो भने अब गुठी जान्छ। राज्य राष्ट्र सिद्धान्तको अवलम्बन पछि फेरि ऊ अनवरत रूपमा गुठी नै जान्छ, थारू बडघरै जान्छ। यसरी आफ्नो संस्कृति अविच्छिन्न रूपमा राख्ने, राज्यलाई चाहिने कुनै पनि सूचना तथ्याङ्क अभिलेखहरूको लागि उच्च सांस्कृतिक निकायसँग राख्ने त्यस्तो खालको व्यवस्था राज्य राष्ट्र सिद्धान्तले अवलम्बन गर्ने हुँदा यसलाई के भन्छ भने सूत्रात्मक रूपमा भन्दा राज्य राष्ट्र सिद्धान्तको चौथो बुँदा के हो भने सांस्कृतिक अधिकार र नागरिक तथा राजनीतिक अधिकारको विशिष्टीकृत प्रत्याभूत हुन्छ। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटोजीले। नागरिक सवालमा मैले हिजो नै मेरो फेसबुक पेजमा राखेको थिएँ। आज मैले बहुराष्ट्रिय राज्य, बहुल राष्ट्रिय राज्य, राज्य राष्ट्र अथवा राष्ट्र राज्य यो विषयमा मैले कुराकानी गर्नेछु। मौलिक जरो किलो पार्टीका राष्ट्रिय अध्यक्ष सुशील गौतमसँग भनेर यहाँहरूलाई जानकारी गराइसकेको छु। जो मेरो फेसबुकमा जोडिनु भएको छ यहाँहरूलाई जानकारी छ। र जो अहिले दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजबाट देश विदेशबाट सुनिराख्नु भएको छ र लम्कीमा रहेको लम्की एफएमबाट पनि सुनिराख्नु भएको छ भने आज मैले निकै नै चर्चामा रहेको बहुराष्ट्रिय राज्य को सन्दर्भमा रहेर कुराकानी गर्दैछु। मौलिक जरो किलो पार्टी नेपालका राष्ट्रिय अध्यक्ष सुशील गौतम मेसेन्जर कलमा जोडिसक्नु भएको छ र तपाईहरूको प्रश्न छ र हाम्रो चाहिँ अब रेडियो सुनिराख्नु भएको छ। 091-410-216 मा तपाईलाई फोन गरेर सुशील गौतमजीलाई प्रश्न गर्ने इच्छा छ भने यो नम्बरमा केही छिनपछि म तपाईहरूलाई भनौँला 20-25 मिनट कुरा गरिसकेपछि म तपाईहरूका फोन कलहरू पनि प्रत्यक्ष रूपमा लिनेछु र सुशीलजीले त्यसको जवाब दिनुहुनेछ भन्ने आशा लिएको छु र यो निकै नै उपलब्धिमूलक संवाद होस् भन्ने अपेक्षा मैले गरेको छु। र नेपालको सन्दर्भलाई यहाँनिर चाहिँ मैले नभनिकन कुरा संवाद गर्यो भने फेरि त्यो बिचमा कुरा गरिएको जस्तो हुन सक्छ। नेपाल एउटा बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, बहुप्रजातीय, बहुविविधतायुक्त, बहुप्रतिमान युक्त देश हो। यहाँ कुनै पनि एउटा गाउँमा या एउटा स्थानमा एउटा मात्रै धर्मको अथवा जातिको बाहुल्यता छैन र नेपालमा 123 जात जाति, 129 भाषाभाषी मिलेर बसेको अवस्था छ। र यो स्थितिलाई, नेपालको एउटा विशिष्ट अवस्थालाई परिभाषित गर्ने सन्दर्भमा जसरी बहुराष्ट्रिय राज्यका चर्चा परिचर्चाहरू यसमा व्यापक बहसहरू भएका छन् र यसलाई चाहिँ बहुराष्ट्रिय राज्यको अवधारणालाई उछाल्ने प्रयास भइराखेको छ। यसले कालान्तरमा कस्तो नतिजा ल्याउला भनेर पनि मैले चर्चा गर्नेछु र हामीसँग जोडिसक्नु भएको छ मौलिक जरो किलो पार्टीका राष्ट्रिय अध्यक्ष सुशील गौतम। सुशीलजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ?
हजुर आरामै छु। हजुरलाई सब ठिक छ नि? हजुर हजुर, हामी सन्चै छौँ र सोही कामना गर्न चाहन्छौँ। अब यो चाहिँ निकै नै चर्चामा, फेरि चाहिँ अस्ति मात्रै राजेन्द्र महतो उप प्रधानमन्त्री नियुक्ति भइसकेपछि उनले दिएको अभिव्यक्तिबाट फेरि यो चाहिँ बहुराष्ट्रिय राज्यको अवधारणा अथवा यो विषय चर्चामा छ। बहुराष्ट्रिय अथवा बहुल राष्ट्रिय राज्यको विषयमा चर्चा गर्दैछौँ। यो विषयमा त यो माओवादी द्वन्द्व काल यतादेखि बाबुराम भट्टराईले निकै नै यसलाई चाहिँ बहसको विषय बनाउनु भएको छ र मधेस केन्द्रित दलहरूले पनि यसमा चाहिँ जाति केन्द्रित दलहरूले यो विषयलाई निकै नै उचाल्ने प्रयास गरेको अवस्था छ। यो बहुराष्ट्रिय राज्य भनेको चाहिँ के हो, मैले प्रश्न गरेँ। हजुर, यो सुरुमा हामी बहुराज्य भन्नुभन्दा अगाडि यो राष्ट्रको परिभाषा कसरी दिइएको छ भन्ने विषयमा बुझ्नुपर्ने हुन्छ। के भयो भने 1618 युरोपमा क्याथोलिक राजा बन्यो भने प्रोटेस्टेन्ट माथि दमन हुने, प्रोटेस्टेन्ट राजा बन्यो भने क्याथोलिक माथि दमन हुने, यस्तो खालको परिस्थिति थियो। अनि बोहेमियाको राजा जब उनी क्याथोलिक थिए, उनी राजा बनेपछि प्रोटेस्टेन्ट माथि दमन गर्न थाले। अनि त्यो भइसकेपछि त्यहाँ विद्रोह सुरु भयो। त्यसले युरोपमा 30 वर्षसम्म युद्ध निम्ति आयो। 30 वर्षसम्म युद्ध गरिसकेपछि क्याथोलिक विरुद्ध प्रोटेस्टेन्ट लड्ने, प्रोटेस्टेन्ट विरुद्ध क्याथोलिक लड्ने है। युरोपभरि यो भड्किसकेपछि यसलाई चाहिँ समाधान गर्नुपर्छ अब भनेर वेस्टफेलियाको सन्धि भयो। सन् 1648 मा वेस्टफेलियाको सन्धिलाई चाहिँ यो भइसकेपछि के मान्यता स्थापित भयो भने कसैको भाषा फरक छ भने फरक राष्ट्रियता भन्ने र त्यसको आधारमा राज्य बनाउने, कसैको धर्म फरक छ भने त्यसलाई राष्ट्रियता भन्ने, त्यसको आधारमा नयाँ राज्य बनाउने भनेर एकपछि अर्को गर्दै युरोपका कयौं राज्यहरू सतहमा आए। त्योभन्दा अगाडि पनि राज्यहरू त थिए, तर त्यसले चाहिँ स्पष्ट किटान गरिदिएपछि के भयो भने फिनिस भाषा बोल्नेको लागि फिनल्यान्ड, डेनिस भाषा बोल्नेको लागि डेनमार्क, नर्वेजियन बोल्नेको लागि नर्वे भनेर यसरी उनी भाषाको आधारमा, कतै जातको आधारमा, कसै धर्मको आधारमा भनेर यसरी नयाँ नयाँ राज्यहरू बने। अब यहाँ समस्या के पर्यो भने राजेन्द्र महतो, बाबुराम भट्टराई यी फोटोकपीधारीहरू छन् नि, विदेशबाट फोटोकपी टिपेर लिएर आउने, उता जे मानसिकता छ, गोराले जे परिभाषा दिएका छन् त्यही टपक्क टिप्ने, नेपालमा राजनीति गर्न खोलेका यी राजनीति कर्मी भनाउँदाहरू तिनीहरू चाहिँ उता वेस्टफेलियाको सन्धिमा कुन परिस्थितिमा आएको थियो, त्यो आउटडेटेड छ कि छैन, त्यो सान्दर्भिकता नेपालमा छ कि छैन भनेर नबुझिकन उताबाट सरक्क टिपेर ल्याएर यता लाद्न खोजेको हो। अब राजेन्द्र महतोजीले भन्न खोजेको चाहिँ के हो भने नेपालमा भाषा 129 वटा छ, जात जाति 125 वटा छ, 8 वटा धर्म संस्कृति छ, 3 वटा भौगोलिक क्षेत्र छ। यो सबै चाहिँ फरक फरक जुन छ नि विविधता, यो सबै राष्ट्रियता हो। अर्थात् म बाहुन हो भने बाहुन मेरो राष्ट्रियता हो, कोही नेवार छ भने नेवार उसको राष्ट्रियता हो, नेपाली होइन। उहाँहरूको भनाइ चाहिँ हरेक जात जाति भाषा धर्म संस्कृति सबै राष्ट्रियता भइसकेपछि त्यो राष्ट्रियताको राज्यमा रूपान्तरण हुन पाउने सार्वभौम अधिकार हुन्छ। अब उहाँहरूले चाहिँ नेपालको विविधतामाथि खेलवाड गरेर हरेक विविधतालाई राष्ट्रियता भन्ने, त्यसको आधारमा राज्य बनाउन पाउने भनेर उहाँले लबी गर्नुभएको हो। यो उहाँहरूको नेपाल विखण्डन गर्ने नियोजित षड्यन्त्र हो। यसका उदाहरणहरू छन्। जस्तै युगोस्लाभिया भन्ने देश थियो सन् 1989 सम्म, त्यहाँ बहुराष्ट्रिय राज्य बनिन्थ्यो। क्रोट्स थिए, मेसिडोनियन थिए, सर्ब्स थिए होइन, यिनीहरू मिलेर त्यसलाई चाहिँ बहुराष्ट्रिय राज्य बनिन्थ्यो। त्यसपछि के भयो, जोसेफ ब्रुज टिटो मरेपछि त्यहाँ म पनि राष्ट्रियता हुँ, म फरक राज्य बनाउँछु भनेर मेसिडोनियन, सर्बियन, कोसोभोन यिनीहरू सबैले आफू द्वन्द्व गर्न थाले। त्यसपछि अहिले त्यहाँ 8 वटा सायद 7-8 वटा टुक्रा छ है। अब भ्योगोडिना भन्ने अर्को टुक्रिने क्रममा छ। 2008 सालमा त धेरै पनि भएको छैन, 2008 सालमा कोसोभो नाम गरेको देश टुक्रिएको, त्यसलाई कयौं देशहरूले मान्यता दिएका छैनन्। यसरी एकपछि अर्को गर्दै विखण्डन गराउँदै लाने त्यो नियोजित षड्यन्त्रको एउटा रूप चाहिँ बहुराष्ट्रिय राज्य हो। अनि यसमा बाबुराम भट्टराईहरू, यसमा कुनै नौलो कुरो छैन। राजेन्द्र महतोले उप प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने बित्तिकै यस्तो बोल्नु भएकोमा हामीलाई चाहिँ कुनै नौलो लागेको छैन, किनभने हामी पुरा तयारीका साथ बसिरहेका छौँ। अब नेपाललाई विखण्डन गराउनका लागि
बाबुराम भट्टराई जस्ता व्यक्तिले 17,000 जना मान्छे मारिसकेपछि यिनले यो देशलाई टुक्रा टुक्रा पार्नलाई फाल्ने एजेन्डा यही हो भन्ने कुरा युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीलाई पहिल्यै थाहा थियो। उहाँले यसको पर्याप्त तयारी गरेर उहाँले वैदिक ग्रन्थ पढ्नुभयो, बौद्ध ग्रन्थ पढ्नुभयो, किरात ग्रन्थ पढ्नुभयो। सबै नेपालका मौलिक धार्मिक सम्प्रदाय पढ्दा त वेस्टफेलियामा भने जस्तो त रहेनछ। त्यही भएर उहाँले राज्य राष्ट्र नाम गरेको सिद्धान्तको पुस्तक निर्माण गरिसक्नु भएको छ। अभिनिर्माता हुनुहुन्छ उहाँ राज्य राष्ट्र सिद्धान्तको। अब राजेन्द्र महतोले नेपाललाई चाहिँ जातीय राज्यमा रूपान्तरण गर्नको लागि 11वटा राज्य जातको आधारमा, मगरको लागि छुट्टै राज्य, गुरुङको लागि छुट्टै राज्य, तामाङको लागि छुट्टै, बाहुन क्षेत्रीको लागि छुट्टै भनेर उनले जुन फालेको पासा छ नि त्यसको मिठो शब्द चाहिँ बहुराष्ट्रिय राज्य भनेर ल्याएका हुन्। अब यो ढिलो चाँडो उहाँहरूले यसलाई मूलधारमा प्रवेश गराएर एकपछि अर्को घृणा, द्वन्द्व र विभाजनको श्रृङ्खला ल्याउनुहुन्छ। त्यसको अपोज गर्न हामी तयार भएर बसिया छौँ। यो बहुराष्ट्रिय राज्य अथवा बहुल राष्ट्रिय राज्य भन्नाले एउटै हो उनीहरूले परिभाषित गर्न खोजेको? एउटै हो। बहुल भन्नु र बहु भन्नु यो कस्तो भयो भने जस्तो जन्मको आधारमा कोही बाहुन भएर जन्मिन्छ त्यसलाई राष्ट्र भनिदियो, कोही क्षेत्री भएर जन्मिन्छ त्यसलाई राष्ट्र भनिदियो, कोही नेवार भएर जन्मिन्छ राष्ट्र भनिदियो। यदि कुनै देशमा दुईटा भाषा, दुईटा संस्कृति अथवा दुईटा परम्परा, दुईटा जाति छन् भने त्यसलाई द्विराष्ट्रिय राज्य भनिन्छ, टु नेसन स्टेट भनिन्छ उनीहरूको भनाइअनुसार। यदि त्यो देशमा दुईभन्दा बढी जात, भाषा, धर्म, संस्कृति छ भने वेस्टफेलियाको मान्यता चाहिँ बहुल राष्ट्रिय राज्य अथवा बहुराष्ट्रिय राज्य अथवा इङ्ग्लिसमा भन्दा मल्टी नेसन स्टेट भनिन्छ। अब हामीले बुझ्नुपर्छ के नेपाल सांस्कृतिक रूपमा विविधतायुक्त देश हो कि राष्ट्रियता नै फरक हो? हामी सोच्नुपर्छ यो। राजेन्द्र महतोको भनाइ चाहिँ के हो भने उहाँहरू त उताको चस्मा लगाएर हेर्नुहुन्छ, वेस्टफेलियाको मान्यता अनुसार चाहिँ नेपाल बहुराष्ट्रिय राज्य हो भन्न थाल्नुभएको। तर उहाँले हिन्दू मान्यता, बौद्ध मान्यता, किरात मान्यता भनेर हाम्रो जुन मौलिक धर्म संस्कृतिको मान्यता छ नि त्यो त उहाँले भने होइन। उहाँ त क्याथोलिक प्रोटेस्टेन्टको चस्मा लगाउनु भयो। वेस्टफेलियामा टेकेर हेर्दाखेरि चाहिँ नेपाल बहुराष्ट्र राज्य हो भन्न थाल्नु भएको। यो बाबुराम भट्टराईहरूले माओवाद भनेर चीनबाट फोटोकपी गरेर ल्याइदिए, अनि बीपी कोइरालाहरूले प्रजातान्त्रिक समाजवाद भन्ने इन्डियाबाट फोटोकपी ल्याइदिए, अनि केपी शर्मा ओलीहरूले एमाले भनेर एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने रसियाबाट फोटोकपी ल्याइदिए। त्यस्तै हरेक देशबाट टपक्क फोटोकपी टिपेर ल्याउने जुन प्रवृत्ति छ नि हो यो बहुराष्ट्रिय राज्य चाहिँ जर्मनीको वेस्टफेलिया भन्ने ठाउँबाट टिपेर ल्याएको फोटोकपी हो। अब यो चाहिँ यहाँहरूले भने जस्तो राज्य राष्ट्र सिद्धान्त जुन चाहिँ राष्ट्र राज्य, अझ यहाँनिर फेरि हामीले अध्ययन गर्ने राजनीति शास्त्रको विद्यार्थीले पनि नेसन स्टेट भनेर पढेको हुन्छ। राज्य राष्ट्र, राष्ट्र राज्य, तपाईँहरूले चाहिँ राज्य राष्ट्र भन्नुहुन्छ, स्टेट नेसन भन्नुहुन्छ। अब यो राष्ट्र राज्य र राज्य राष्ट्रमा चाहिँ के फरक छ? हजुर, अब यो शब्दबाटै जाम है त। राष्ट्र राज्य भनिसकेपछि यसलाई अङ्ग्रेजीमा भन्दा नेसन स्टेट भनिन्छ। यो नेसन स्टेट भनेको अघि मैले जुन चर्चा गरेको थिएँ नि, जन्मको आधारमा प्राप्त विशेषतालाई राष्ट्रियता भन्ने, त्यो राष्ट्रियतालाई राज्यमा रूपान्तरण गर्ने। जस्तै तपाईँ हामीलाई यहाँ कैयौँ विविधता छन्, त्यो विविधता हरेक विविधता चाहिँ राष्ट्र भयो, त्यो राष्ट्रलाई राज्यमा रूपान्तरण हुन पाउने सार्वभौम अधिकार सहित चाहिँ त्यसलाई के भनिन्छ? नेसन स्टेट भनिन्छ। अब हामीले ल्याएको चाहिँ राज्य राष्ट्र हो। यो राज्य राष्ट्र नेपालका मौलिक धार्मिक सम्प्रदायको चिन्तन अध्ययन गर्ने हो भने उदार राष्ट्रियताको चिन्तन देखिन्छ। जस्तै मानौ यहाँ हामीले अहिले जुन यो नेसन स्टेट भनिरहेछौँ, यो नेसन स्टेट उही वेस्टफेलियाको मान्यताको आधारमा त्यहीका राजनीति शास्त्रीहरूले लेखेपछि हाम्रा अरौटे भरौटे होइन बुद्धिजीवी भनाउँदाहरू तिनीहरूले एकपछि अर्को रटान मार्दै गएको कारणले गर्दा यो अवस्था आएको हो। खास हुनुपर्ने चाहिँ के हो भने स्टेट नेसन हो। कहिले पनि जात, भाषा, धर्म, संस्कृतिको आधारमा राष्ट्र भन्ने त्यसको आधारमा राज्य निर्माण गर्ने भनेको त यो त सधैँ घृणा द्वन्द्व हुने भयो नि। मानौँ काठमाडौँमा नेवार सम्प्रदायलाई राष्ट्रियता भन्ने र त्यो नेवार राष्ट्रियताको आधारमा राज्य बनाउने हो भने त काठमाडौँमा को को छन्? बाहुन पनि छन्, गुरुङ पनि छन्, तामाङ पनि छन्, मगर पनि छन्, सबै छन्। अनि उसले के भन्छ? आज त नेवारले राष्ट्र आफूले आफूलाई राष्ट्र भन्दै
राज्य बनौला, त्यसको भोलिपल्टैदेखि तिमीहरू चाहिँ यहाँ बसिरहेको नेवार भएको आधारमा छुट्टै राज्य पाउने, अनि हामीले चाहिँ किन नपाउने, हामी पनि त यहाँ बसिरहेको हो भनेर अर्को विखण्डन दिन्छ। त्यसपछि फेरि त्यो ठाउँमा पनि फेरि निस्किन्छ। यो सिम्पल उदाहरण हेर्नुहोस्, फ्रान्स कसरी बन्यो भन्दा त्यहाँ फ्रेन्च भाषीहरूको लागि फ्रान्स थियो। अहिले पनि उनीहरू चर्चा गर्छन् कतिपय ठाउँमा कि नेसन स्टेट भन्छन्, र नेसन भनेको चाहिँ फ्रेन्च नेसनालिटीको लागि बनेको स्टेट चाहिँ फ्रान्स हो। अर्थात् फ्रान्सको नेसन स्टेट भन्दा चाहिँ फ्रेन्च भाषीहरूको लागि हो। अब त्यहाँ समस्या के भइदियो भने पहिला उनीहरूले चर्चा गर्थे फ्रान्स भनेको क्याथोलिकहरूको राष्ट्र हो भन्लान्, फ्रेन्चको राष्ट्र हो भन्लान्। अब समस्या के पर्यो भने फ्रान्समा 9% मुस्लिम छन् है। अब त्यहाँ इङ्ग्लिस भाषी पनि छन्, हिन्दी भाषी पनि छन्, हिन्दू पनि छन्, मुस्लिम पनि छन्, क्रिस्चियन पनि छन्। अब कसैले फ्रान्सको राष्ट्रियताको व्याख्या गर्दा फ्रेन्च भाषीहरूको राज्य हो भन्यो भने मुस्लिमले त्यसमै मलाई खोइ भन्छ। 9% मुस्लिमले तिमीहरूको यो क्रिस्चियन राज्य हो भने मलाई पनि त मुस्लिम छुट्टै राज्य चाहियो भनेर फ्रान्स टुक्राइदिन्छ। अब फ्रान्स टुक्राउनुको लागि तयार भएर बसेका कयौं विद्रोहीहरूको मसला बित्दैछ। त्यस्तै गरी युरोपका थुप्रै देशहरू एकपछि अर्को गर्दै टुक्रा टुक्रा हुने क्रममा छ। स्पेनको जनमत संग्रह तपाईँलाई याद छ होला, क्याटलोनिया भन्ने छुट्टै, क्याटलोन्स भन्ने छुट्टै जाति हो। त्यहाँ धेरै भएको छैन, यो 6-7 वर्ष मात्रै भयो। क्याटलोन्स भन्ने जातिहरूले के भने म क्याटलोन्स पनि त मेरो राष्ट्रियता हो, स्पेन भनेर एउटा जुन छ नि त्यसमा मेरो जातिको आधारमा मेरो राष्ट्रियता हो नि, मलाई छुट्टै राज्य चाहिन्छ भनेर उसले स्वतन्त्रताको लागि जनमत संग्रह गर्यो। जनमत संग्रह गर्दाखेरि 92%ले हामी स्वतन्त्र हुने भनेर मत दिए। क्याटलोन्स जातिको राष्ट्रियताको लागि भन्दै क्याटलोनिया भन्ने राज्य बनाउँछु भनेर 92%ले भोट दिएपछि अब त्यो स्वतन्त्र राज्य हुने भयो कि भएन, एउटा स्वतन्त्र देश बन्ने भयो कि भएन। तर तिनीहरूलाई दबाइयो अनि त्यहाँको पुग्देमुन भन्ने जुन राष्ट्रपति थिए तिनी भाग्न बाध्य भए स्पेन छोडेर। यो धेरै पनि भएको छैन, 2014 होला, 2014 भएको घटना है। अब हेर्नु यो 17 वर्ष लाग्छ। अब स्कटल्यान्डको त्यस्तै भयो। युनाइटेड किङडम भन्ने जुन नेसन स्टेट छ त्यो नेसन स्टेटको परिभाषाले स्कटिसहरूलाई समेटेन। अब स्कटिसहरू के भन्न थाले, अब नेसन स्टेट भनिसकेपछि त स्कटिस जनताको पनि त आफ्नै राष्ट्रियता छ, त्यसमै हामी आफ्नो छुट्टै राज्य बनाउन भनेर त्यहाँ जनमत संग्रहको माग गरियो। नभन्दै जनमत संग्रह भयो। जनमत संग्रहमा 55%ले चाहिँ छुट्टै देश नबनाउने भने 45%ले चाहिँ छुट्टै देश बनाउनलाई भोट दिए। अब हेर्नुहोस् सम्भावना त्यहाँ पनि टुक्रिने छ। एकपछि अर्को गर्दै युरोपमा अहिले 115वटा विद्रोही समूहहरू छन्। तिनीहरूले चाहिँ आफूले आफूलाई राष्ट्र भन्ने, जन्मको आधारको प्राप्त विशेषताको आधारमा राष्ट्र भन्ने, अनि त्यसको आधारमा नयाँ राज्य बनाउँछु भनेर 115वटा विद्रोही समूहहरू त्यहाँ जम्मा भएका छन्। पो एकपछि अर्को गर्दै विद्रोही समूहहरूले कि त हतियार उठाउने कि त जनमत संग्रहको माग गर्ने हो भने युरोप फेरि टुक्रा टुक्रा हुँदै जान्छ। त्यसकारण युरोपमै कस्तो मान्यता भयो भने नेसन स्टेट अब चल्दैन है। नेसन स्टेट चल्दैन भनेर त्यहाँ अर्नेस्ट रेनन भन्ने जस्ता विज्ञहरूले पनि अब हामी सिभिल नेसनालिटीतिर जानुपर्छ भनेर, नागरिक राष्ट्रियतातिर जानुपर्छ भनेर उनीहरूले त्यहाँ चर्चा गर्न थालेका छन्। भलै यो हुन्छ नि संकीर्ण राष्ट्रवाद हुन्छ नि, जस्तो जातको आधारमा सीमित घेरा बन्ने भयो, भाषाको आधारमा सीमित घेरा बन्ने भयो राष्ट्रियता भन्ने कुरो होइन, त्यो हुनु हुँदैन भनेर नागरिक राष्ट्रियताको कुरा त गरेका छन्। तर सांस्कृतिक पहिचानको मुद्दा यथावत रहेको र सिभिक नेसनलिजमले त्यसलाई सम्बोधन गर्न नसकेको कारणले गर्दा त्यो चल्नेवाला छैन। अब समाधान के त भनेर युगद्रष्टा गुरुले अभिनिर्माण गर्नुभएको यहाँ सबैलाई देखाइदिनु, यो राज्य राष्ट्र सिद्धान्त भन्ने पुस्तक मसँग छ। यो सिद्धान्त नेपालको लागि मात्रै होइन विश्वकै लागि आवश्यक भइसकेको छ। इन्डियामा हेर्नु यहाँ अनेक खालका विद्रोही देखिया छन्। चीनमा हेर्नुहोस् त्यहाँ उइगुरहरू विद्रोह निक्लिएका छन्, तिब्बतीहरूको त आफ्नै समस्या छ होइन, त्यहाँ थुप्रै छन्। अब नेपालको सिके राउत तपाईँले देख्नुभयो होला, धोती लाउनेको एउटा राष्ट्रियता हुन्छ, टोपी लाउनेको अर्को राष्ट्रियता हुन्छ। त्यही भएर नेपाल द्विराष्ट्रिय राज्य, 2 नेसन स्टेट हो भनेर सिके राउतले जनमत संग्रह गराएका थिए। अब यो 2 नेसन स्टेटले पुगेन भनेर बहुराष्ट्रिय राज्यको कुरा थालिएको हो। अब त्यसलाई समाधान गर्नको लागि के हो, अन्तर्यमा जानुपर्छ। खास पहिचानको आधारमा संस्कृति हुने हो कि पहिचानको आधारमा राजनीति गर्ने, यो मुख्य प्रश्न हो।
राजेन्द्र महतोले जुन भन्न खोज्नु भएको कुराले मधेसी पहिचान छ, त्यो मधेसी पहिचानको संरक्षण प्रवर्धन विकास गर्नको लागि राज्य चाहियो भन्ने उहाँको दाबी हो, माग हो होइन। त्यो पनि समाधान हुने, आफ्नो सांस्कृतिक पहिचान पनि अविच्छिन्न रूपमा रहने, तर देश पनि टुक्रा टुक्रा नहुने कसरी सम्भव छ त भन्दा राज्यको हामीले जुन बोलिआएका छौँ नि राष्ट्र भनेर जन्मको आधारको प्राप्त विशेषता हो, त्यसलाई भित्र परिभाषाको तहमै गएर हामी जुन राज्यका नागरिक हौँ, हाम्रो राष्ट्रियता त्यही हो भनेर राज्य नै राष्ट्रको निर्णायक तत्त्व मान्ने यो राज्य राष्ट्र सिद्धान्तको एउटा मूलभूत कुरा हो। जब हामी नेपाल नाम गरेको राज्यमा बसिरहेका छौँ भने हाम्रो राष्ट्रियता नेपाली हो। नेपाली बोलेको आधारमा हाम्रो राष्ट्रियता नेपाली भएको होइन, टोपी लगाएको आधारमा राष्ट्रियता बनेको होइन। यो देशमा रहेका भाषा, धर्म, संस्कृतिको समष्टिगत चरित्र जुन चाहिँ राज्य मार्फत प्रतिबिम्बित हुन्छ, त्यो चाहिँ राज्य राष्ट्र सिद्धान्तको एउटा मूलभूत मान्यता भएको हुँदा एकातिर संस्कृति पनि अविच्छिन्न रहने, अर्कोतिर यो आफ्नो राष्ट्रको आधारमा आफ्नो जन्मलाई राष्ट्र भन्दै होइन राष्ट्रियता भन्दै देश टुक्राउने त्यो खालको सम्भावना पनि नरहने भएको हुँदा अबको बाटो भनेको राज्य राष्ट्र सिद्धान्त हो। यसको आधारमा अब नेपालको संविधानको पुनर्लेखन हुनुपर्छ। यो राजेन्द्र महतोहरू भन्नुहुन्छ, बाबुराम भट्टराईहरू भन्नुहुन्छ नेपालको संविधानको पुनर्लेखन गर्नुपर्छ, नेपाललाई वेस्टफेलियाको सन्धिकै आधारमा राष्ट्रियताको परिभाषा दिनुपर्छ र त्यसैको आधारमा 11वटा राज्य बनाउनु पर्छ भन्ने उहाँहरूको मान्यता हो। हामी चाहिँ के भन्छौँ भने परापूर्व कालदेखि नेपाल राज्य राष्ट्र सिद्धान्तको मान्यता अनुसार चलिआएको हो। अब संविधानमा लिपिबद्ध गरेर नेपाल राज्य राष्ट्र भएको हुँदा राज्य राष्ट्रको मूलभूत चरित्र, मूलभूत सिद्धान्तको आधारमा नेपालमा अबको शासन व्यवस्था चल्नुपर्छ। यसले अर्को सबभन्दा सहज, सबले बुझ्ने भाषा भन्यो, यसको सबभन्दा ठुलो फाइदा के हो भने जस्तो नेवारलाई आफ्नो संस्कृति जोगाउनु पर्ने छ, संस्कृति जोगाउनको लागि उनले राज्यको माग गरिरहेको छ। मगरलाई आफ्नो संस्कृति जोगाउनु छ, संस्कृति जोगाउनुको लागि उनले राज्यको माग गरेको छ भने आफ्नो संस्कृति जुन सांस्कृतिक पहिचान छ त्यसलाई राजनीतिक पहिचानमा जुन ल्याइएको छ त्यसले चाहिँ लामो समयसम्म द्वन्द्व गराउँछ। उपरी देशहरूको उदाहरण देखिएको छ। अब जब राज्य राष्ट्र सिद्धान्तको अवलम्बन हुन्छ, थारू समुदायको एउटा व्यक्ति, हामी पटक पटक उदाहरण दिन्छौँ, थारू समुदायको घरमा जब बच्चा जन्मिन्छ, नामाकरण गर्नुपर्ने हुन्छ, कोही मान्छे मर्छन्, त्यो बेलामा बडघर जानुपर्ने हुन्छ। थारूहरूको संस्कृतिमा बडघर जाने व्यवस्था छ। अब अहिले चाहिँ कस्तो भइदियो भने पहिला थारू बडघर जान्थे, उसको संस्कृतिमा बडघर जानु भनेको छ, तर अहिले जान बाध्य कहाँ छन्? स्थानीय निकाय जान बाध्य छन्। हो, जब राज्य राष्ट्र सिद्धान्तको अवलम्बन हुन्छ त्यसपछि थारू आफ्नो बच्चाको नाम राख्नलाई कोही घरमा मृत्यु भएको कारणले गर्दा अथवा कुनै पनि सांस्कृतिक भोगचलन गर्ने क्रममा ऊ यथावत बडघर नै जान्छ। तर स्थानीय प्रशासनलाई चाहिने अभिलेखीकरण गर्नका लागि जुन तथ्याङ्कहरूको आवश्यकता पर्छ त्यसको लागि स्थानीय प्रशासनले बडरसँग कुरा गर्छ, थारूसँग गएर कुरा गर्दैन क्या सिधै गरेर। किनभने उहाँहरूको संस्कृति नै कस्तो रहिआएको छ भने हरेक सांस्कृतिक काम गर्दाखेरि बडघर मार्फत गरे भने स्थानीय निकायले थारू संस्कृतिलाई अविच्छिन्न संरक्षण प्रवर्धन गर्नको लागि बडघरसँग सरोकार राख्छ। ठिक त्यसै गरी थकालीको आफ्नै व्यवस्था छ, नेवारको गुठी परम्परा छ। स्थानीय निकाय अथवा कुनै पनि सरकारी निकायहरूले कुनै व्यक्ति जुन नेवारले आफ्नो संस्कृतिको अवलम्बन गर्ने क्रममा पहिला गुठी जान्थ्यो भने अब गुठी जान्छ। राज्य राष्ट्र सिद्धान्तको अवलम्बन पछि फेरि ऊ अनवरत रूपमा गुठी नै जान्छ, थारू बडघरै जान्छ। यसरी आफ्नो संस्कृति अविच्छिन्न रूपमा राख्ने, राज्यलाई चाहिने कुनै पनि सूचना तथ्याङ्क अभिलेखहरूको लागि उच्च सांस्कृतिक निकायसँग राख्ने त्यस्तो खालको व्यवस्था राज्य राष्ट्र सिद्धान्तले अवलम्बन गर्ने हुँदा यसलाई के भन्छ भने सूत्रात्मक रूपमा भन्दा राज्य राष्ट्र सिद्धान्तको चौथो बुँदा के हो भने सांस्कृतिक अधिकार र नागरिक तथा राजनीतिक अधिकारको विशिष्टीकृत प्रत्याभूत हुन्छ। तपाईँ हामी सांस्कृतिक भोगचलन गर्ने क्रममा परापूर्व कालदेखि कुनै ठाउँमा
मचिन्द्रनाथको जात्रा होला कुनै ठाउँमा होइन, लोसारको कार्यक्रमहरू हुला अथवा लोसारका पनि चाडपर्वहरू हुन्छन्, किराँतका आफ्नै हुन्छन्, यो मगरका आफ्नै हुन्छन्। उनीहरूको मौलिक धर्म संस्कृतिको अविच्छिन्न अवलम्बनको लागि अग्राधिकार प्राप्त हुन्छ। तर जन्मको आधारमा म फलानु जातको हुँ, म फलानु भाषी हुँ भनेर मलाई अलि बढी वाक स्वतन्त्रता हुनुपर्छ, मलाई अलि बढी सम्पत्तिको अधिकार हुनुपर्छ भनेर यो खालको राजनीतिक मुद्दा चाहिँ बनाउन पाइँदैन। त्यसकारण एकातिर 3 करोड नेपाली जनताको नागरिक तथा राजनीतिक अधिकार पनि बराबर रहने, अर्कोतिर सांस्कृतिक अधिकारको क्षेत्रमा मौलिक धर्म संस्कृतिको अविच्छिन्न अवलम्बन गर्नका लागि उसलाई अग्राधिकार प्रदान गर्ने काम राज्य राष्ट्र सिद्धान्तले गर्ने हुँदा अब पहिचान जोगाउने नाममा, संस्कृति जोगाउने नाममा, भाषा जोगाउने नाममा छुट्टै राज्य चाहिन्छ अथवा छुट्टै देश बनाउनुपर्छ भन्ने आवाज चाहिँ यो राज्य राष्ट्र सिद्धान्तले सम्बोधन गर्छ। यो जुन बहुराष्ट्रिय राज्य भनेको छ त्यसमा जो सांस्कृतिक पक्षहरूलाई भन्नुभयो, हाम्रा भाषा, यो वेशभूषा, रहनसहन अथवा धर्म यो सांस्कृतिक पक्ष हो। यसलाई चाहिँ फरक ढङ्गले नै सम्बोधन गर्नुपर्ने हुन्छ। यसभित्र राजनीति घुसायो भने विखण्डनको चाहिँ सम्भावना मुखरित हुन्छ भन्ने हो। हजुर, सांस्कृतिक पहिचान अविच्छिन्न अवलम्बन गर्नुपर्छ। तर जुन दिन संस्कृतिको आधारमा राजनीति गर्न थालिन्छ नि, त्यसपछि उसले कुनै कुरा सुन्दैन। हाम्रो जातमाथि यस्तो भएको छ भनेपछि सबैजना त्यहाँ उसले ल्याउने हुन्छ नि स्वास्थ्यका एजेन्डा होलान्, अर्थतन्त्रका एजेन्डा होलान्, सबै ओझेलमा पर्छन्। त पनि मेरै जात हो, ऊ पनि मेरै जात हो, हाम्रो जात मिलेर मलाई भोट देऊ, हाम्रो यो एजेन्डा राख्ने भनेर यो हुन्छ नि जन्मको आधारमा प्राप्त विशेषताको राजनीति गर्दा निकृष्टतम रूप चाहिँ देश टुक्राउने हो। किन जोगाउनु पर्ने छ, आफ्नो भाषा जोगाउनु पर्ने छ, संस्कृति जोगाउनु पर्ने छ, परम्परा जोगाउनु पर्ने छ। अनि जोगाउनुको लागि के गर्ने भन्दा सबभन्दा अब समावेशिताको मुद्दाले पनि स्वीकार गर्न उसलाई पुगेन होइन। अब समानुपातिक समावेशी बन्यो, त्यसले पनि पुगेन। अब के गर्नु पर्यो भने छुट्टै देश बनाइदिए पुगिसक्यो। कसैलाई समावेश पनि गर्नु परेन, कसै समावेशिताको अधिकारको लागि पनि लड्नु परेन, छुट्टै देश बनाइदिने पुरै सकिन्छ भनेर अन्तिममा जाने चाहिँ जसरी युगोस्लाभिया गएको थियो, जसरी सोभियत सङ्घ गएको थियो, त्यसै गरी अन्तिममा जाने भनेको चाहिँ विखण्डन हो। हाम्रो जात, हाम्रो भाषा, हाम्रो संस्कृतिको संरक्षण गर्न पर्यो भन्दै छुट्टै देश बनाउने चाहिँ निकृष्टतम रूप हो। त्योभन्दा अगाडि अहिले जुन माग भइरहेको छ त्यो चाहिँ केही हदसम्म मेरो संस्कृतिको संरक्षण गरिदिए हुन्थ्यो, मेरो पनि परम्परा छ त्यसको पनि संरक्षण गरिदिए हुन्थ्यो, यो राज्यमा यो राष्ट्रमा मेरो पनि त अपनत्व देखिन सकिने अवस्था ल्याइदिए हुन्थ्यो भन्ने माग स्वतस्फूर्त रूपमा उठेको छ। यसलाई नियोजित षड्यन्त्र भन्न खोजेको होइन, तर गलत परिभाषा दिएर अगाडि बढिसकेपछि भएका दृष्टान्तहरू नहेर्ने हो भने, युगोस्लाभिया टुक्रेको दृष्टान्त नहेर्ने, सोभियत सङ्घ टुक्रेको दृष्टान्त नहेर्ने हो भने नेपाल पनि टुक्रिने क्रम सुरु भइसकेपछि ओहो हामी त गल्ती गरेछौँ भन्नु हुन्छ। त्यही भएर पहिले तयारी गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने सांस्कृतिक रूपमा उसको अधिकारको अविच्छिन्न अवलम्बन गर्न दिने व्यवस्था हुनु पर्यो। तर सांस्कृतिक पहिचानलाई लिएर राजनीतिमा घुसेर हरेक समय टुक्राउनु पर्छ, विखण्डन गर्नुपर्छ, हामीलाई छुट्टै राज्य चाहिन्छ भन्नु भएन। किन भन्दा यसले कस्तो हुन्छ भने जुन दिन मानव सिके राउतको कुरा गरौँ है त, सिके राउतले मधेसियाको छुट्टै राष्ट्रियता, पहाडियाको छुट्टै राष्ट्रियता, धोती लगाउने छुट्टै राष्ट्रियता, टोपी लगाउने छुट्टै राष्ट्रियता भनेर मधेसमा मिनी जनमत सङ्ग्रह गराएका छन् है। जुन दिन मधेस मानव एकछिनलाई मानव जुन दिन मधेस टुक्रिन्छ नि त्यसको भोलिपल्टदेखि त्यहाँ जात छैन, यादव छैन, त्यहाँ दलितहरू छैनन्, डोम छैनन्, समाज छैनन्, उनीहरूमाथि विभेद भएको छैन। अनि उसले के प्रश्न गर्छ भने तैँले चाहिँ पहाडबाट विभेद भएको कारणले गर्दा छुट्टै देश बनाउन पाउने, अनि मलाई पनि विभेद भएको छ नि मैले चाहिँ बनाउनु पाउने भन्दा ऊ अर्को वितण्डा झिक्छ। झाले छुट्टै खोज्छ, यादवले छुट्टै खोज्छ, डोम समाज छैन नि त्यहाँ। हो भाषाको आधारमा हेर्ने हो भने मैथिली छ, भोजपुरी छ, ठेठी छ होइन, बज्जिका छ। अनि जातको आधारमा भन्यो भने यादव छन्, अनि धर्मको आधारमा भन्यो भने मुस्लिमहरूको हेरेर बसिरहेका छन् भने यो गलत परिभाषामा एकचोटि प्रवेश गरिसकेपछि विखण्डनको श्रृङ्खला सुरु हुन्छ। त्यही भएर
गलत परिभाषाबाट स्थापित भएको मान्यता स्वीकार गर्नु चाहिँ एकदम डरलाग्दो हुन्छ। पहिले यसलाई सुधार गर्नु। राष्ट्र राज्य अवधारणा गलत हो र बहुराष्ट्रिय राज्यको अवधारणा पनि गलत हो। त्यसो भए यो त प्रश्न भइहाल्यो यहाँको कुराबाट। हजुर हजुर, राष्ट्र राज्यको दुईटा हुन्छ नि विविधता, यो जन्मको आधारमा प्राप्त विशेषतालाई राष्ट्र भन्ने, त्यो राष्ट्र चाहिँ राज्यमा रूपान्तरण हुन पाउने अधिकारलाई चाहिँ राष्ट्र राज्य भनियो। अनि यदि कुनै देशमा दुईटा भाषा छ भने द्विराष्ट्र राज्य, दुईटा भन्दा बढी भाषा छ भने बहुराष्ट्र राज्य, यसरी भनियो। अब यहाँ समस्या के हो भने नेपाल त विविधतायुक्त देश हो होइन, भाषिक विविधता छ, जातीय विविधता छ, भौगोलिक विविधता छ, संविधानले स्वीकार गरिसकेको छ। तर त्यो विविधतालाई नि फेरि राष्ट्रियता भन्ने। अब म तपाईँलाई उदाहरण दिउँ है, तपाईँ के भन्नुहुन्छ भन्ने कुरो अथवा आम दर्शकले के भन्नुहुन्छ, यानोमामी भन्ने ट्राइब छ एउटा है, अर्जेन्टिनामा यानोमामी भन्ने ट्राइब छ। उनीहरू के गर्छन् भने आफ्नै श्रीमतीलाई माया प्रेम देखाउनु पर्यो भने बाणले टिकामा हान्छन् है। जति मजाले छेडियो नि त्यति माया गरेको हुन्छ यानोमामीहरूमा। अब राजेन्द्र महतोहरूको भनाइ चाहिँ के हो भने नेपालमा पनि माया देखाउनु पर्यो भने श्रीमतीलाई टिकामा हानौँ, आजदेखिबाट बाण हान्न थालौँ भनेको। उता कुन परिस्थितिमा आयो, त्यो यहाँ सान्दर्भिकता छ कि छैन, त्यो त्यही पनि सान्दर्भिकता छ कि छैन, त्यो पछाडिका वैज्ञानिक कारण के हुन सक्छन् भनेर खोज्ने, अनुसन्धान गर्ने, आफ्नो मौलिक दृष्टिकोण के हुन सक्छ भनेर नगर्ने। ओहो यानोमामी ट्राइबलाई त माया गर्नु पर्यो भने तिग्रामा बाण हानिँदो रहेछ, आजदेखि हामी पनि बाण हान्न थालौँ भने हो। विविधता त त्यहाँ पनि छ, यहाँ पनि छ, माया त्यहाँ पनि छ, यहाँ पनि छ, तर माया गर्ने तरिका उनीहरूको बाण हान्ने हो। हाम्रो त कानुन अनुसार कारबाही हुन्छ श्रीमतीलाई बाणले हान्यो भने। तर राजेन्द्र महतोहरू चाहिँ के भन्छ नि, ओहो यानोमामीले बाण हान्छन् भने हामी पनि बाण हान्न पर्छ। ठिक त्यसै गरी वेस्टफेलियाको सन्धिको आधारमा विविधतालाई राष्ट्रियता भन्छन् भने हामी पनि राष्ट्रियता भन्नुपर्छ भन्न थालेको हो। यसले घृणा, द्वन्द्व, विभाजन ल्याउँछ। तपाईँ उताको चस्मा लाएर यता हेर्न थाल्नुभयो भने यसले विखण्डन ल्याउँछ। 8 बजेको छ, 8 बजेको हामी टाइम चेकको जिङ्गल बजाउँछौँ र त्यसपछि मैले श्रोताहरूका टेलिफोन कल पनि लिनेछु। 091-410-216 फोन गरेर सुशील गौतमजीलाई यहाँहरूले प्रत्यक्ष प्रश्न गर्न सक्नुहुनेछ र सँगसँगै मैले पनि उहाँसँग कुराकानी गर्नेछु। राख्नु भएको छ र बहुराष्ट्रिय राज्य अथवा राज्य राष्ट्र को विषयमा यहाँको केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ अथवा कुनै टिप्पणी छ भने यहाँहरूले चाहिँ अभिव्यक्त गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। जस्तो नेपालको संविधानकै कुरा गर्ने हो भने यो जुन राष्ट्रको परिभाषा नेपालको संविधानमा गरिएको छ, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्ने यो चाहिँ परिभाषा, संविधानको परिभाषामा केही कैफियत छ? तपाईँहरूको बुझाइ अनुसार केही त्यहाँ समस्या छ? जुन नेपालको संविधानमा राष्ट्रको परिभाषा गरिएको छ सो परिभाषामा नै टेकेर यो चाहिँ राष्ट्र राज्यको अथवा बहुराष्ट्रियताको यो आलापहरू चाहिँ लागिराखेका त छैनन्? नेपालको जुन राष्ट्रको परिभाषा दिएको छ त्यसको आधारमा भन्नुभएको? संविधानमा जुन राष्ट्र धारा के अरे चाहिँ धारा 3 मा छ राष्ट्रको परिभाषा, त्यसमा कैफियत छ? जबसम्म यो नेपालको एकीकृत रहिरहने आकांक्षा भएका व्यक्तिहरू एक ठाउँमा हुन्छन् भन्ने त्यो छ, त्यसले पछि समस्या पार्छ कि भन्ने हो। नत्र नेपालको संविधान अनुसार चाहिँ राष्ट्रको प्रभाव त्यति ठुलो समस्या छैन। किनभने त्यहाँ स्पष्ट रूपमै भनिएको छ होइन, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा। अब यसले समस्या चाहिँ के पार्छ भने समान आकांक्षा रहिन्जेल मात्रै हुने भयो, नभएपछि नरहने भयो भन्ने गर्छ। त्यो एउटा बाहेक होइन, त्यहाँ चाहिँ अलिकति समस्या हुनसक्छ। अब समान आकांक्षा नराख्दैन भने कसैले त्यसले चाहिँ समस्या पार्न सक्छ। र नेपालको राष्ट्रियता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय र
समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनिएको छ। यसमा ठुलो समस्या छैन। यो समग्रमा राज्य मार्फतै प्रतिबिम्बित हुने भएको हुँदा सबैलाई समेटिएको छ, यसमा कुनै समस्या छैन। तर हुन्छ नि, जन्मको आधारमा प्राप्त विशेषताको आधारमा चाहिँ राष्ट्रको परिभाषा दिने स्पष्ट किटान गरिएको भए यसले समस्या पार्थ्यो। यहाँ स्पष्ट के भन्छ नि, भौगोलिक विविधतामा रहेका भनिन्छ क्या। जस्तो जुन जनपद भनिन्छ नि, हाम्रो यो पूर्वी बाङ्मेहरूमा हेर्ने हो भने जनपद भूमि थियो। जनपद भनेको भूमि पनि हो, जनता पनि हो। यहाँ राष्ट्र भन्ने बित्तिकै उता पश्चिमी दृष्टिकोणबाट चाहिँ के हो भने खालि जनताको सांस्कृतिक पहिचान मात्रै हो भन्ने हुन्थ्यो भने हाम्रो पूर्वीय मान्यता चाहिँ के जनपद भन्ने हो। जनपद भनेको कुनै भूखण्ड प्लस मान्छे हो के, कुनै एउटा मात्रै होइन। जस्तो भनेपछि यो पश्चिमा परिभाषा अथवा यो भाष्य गलत छ यो सन्दर्भमा पनि भन्ने भयो। हजुर, पश्चिमा भाष्य नेपालमा ल्याएर लादेपछि विखण्डनको श्रृङ्खला सुरु हुन्छ, त्यही पनि भएको थियो। एकजना श्रोताले फोन गर्नुभएको छ, टेलिफोन आएको छ। यहाँलाई चाहिँ प्रश्न म सिधै उहाँलाई राख्न अनुरोध गर्छु। नागरिक सवालमा स्वागत छ। यहाँलाई को बोल्दै हुनुहुन्छ? यहाँको सिधै प्रश्न सुशीलजीले सुन्नुहुन्छ र त्यसको जवाब दिनुहुनेछ। कृपया भन्न अनुरोध गरेँ मैले। सर, म यहाँ गौनियाबाट विवश बोल्दैछु सर। हजुर विवशजी। हजुर, मेरो चाहिँ प्रश्न के छ भने यो नेपाल चाहिँ के भनेपछि विविधताले भरिएको देश चाहिँ त हो। त्यो त चाहिँ अब विभिन्न चाहिँ जात जातिको मान्छेहरू, विभिन्न जात जातिको चाहिँ संस्कृतिहरू परम्पराहरू मिलेर एउटा चाहिँ सिङ्गो राष्ट्र नेपाल बनेको कुरा त सही हो। तर यो जो राजेन्द्र महतोले जो अभिव्यक्ति दिनुभयो यो चाहिँ बहुल राष्ट्रियतावाद हो नेपाल भनेको, जसरी उहाँले चाहिँ परिभाषा गर्न खोज्नुभयो अस्तिको दिनमा, त्यसको अर्थ त नेपाललाई सिधै जातीय राज्यमा विभाजन गरेर अब यहाँ चाहिँ सोमालिया बनाउने चाहिँ अब यस्तो चाहिँ अरू युगान्डा बनाउने, अब यस्तो अरू विभिन्न यो जातीय राज्यको कारणले गर्दाखेरि अब यो सुडानको कस्तो हालत हो त्यस्तै सुडान बनाउने हो। त्यस्तो तरिकाले चाहिँ नेपाललाई चाहिँ विखण्डन गराएर तहस नहस बनाउने योजना बाहेक अरू केही हो जस्तो त मलाई लाग्दैन। अब उहाँले कसरी यसको उत्तर दिनुहुन्छ मैले जान्न चाहेँ। हजुर, विवश बमजी हुनुहुन्थ्यो। उहाँले प्रश्न भन्दा पनि आफ्नो टिप्पणी चाहिँ गरेर जानुभएको छ। यो एउटा जबरजस्त रूपमा अहिले राजनीतिमै लागेका अथवा राजनीतिलाई नजिकबाट विश्लेषण गर्ने विवेचना गर्नेहरूले के पृष्ठपोषण गरिराखेका छन् भने नेपाल बहुराष्ट्रिय राज्य नै हो भन्ने दृष्टान्त छ नि। यो चाहिँ अब यो राष्ट्र राज्यको अवधारणा, नेसन स्टेटको अवधारणा पश्चिमा भाष्यबाटै त्यो चाहिँ पढाइ भयो, त्यही अध्ययन भयो अनि यो भनिएको हो। खासमा वास्तविकता नबुझिकनै यो भनिराखेका हुन् र यो प्रश्न मेरो भयो। सँगसँगै अर्को प्रश्न यहाँ चाहिँ श्रोताले फोन गर्नुभएको छ, उहाँको प्रश्न पनि लिइहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हजुर नमस्ते। हजुर म सुरज बोले। हजुर सुरजजी, अलि जोरले बोलिदिनु होला। सुशीलजीले यहाँको प्रश्न चाहिँ सुन्नुहुनेछ। सुशीलजीलाई एउटा प्रश्न छ। अहिले जो सिलसिलेवार तरिकाले जो वक्तव्यहरू अनि व्यवहारहरू जो भइराखेका छन् नेताहरूको होइन, यसको कनेक्सन चाहिँ विगतमा भएको खाम्पा विद्रोह, त्यसपछि भएको माओवादी, भारतबाट प्रायोजित माओवादी विद्रोह होइन, यो तथ्यगत रूपमा बाहिर आइसकेको छ। त्यसपछि मधेसी आन्दोलनहरू, मधेस विद्रोह र अहिलेका यी विभिन्न कालखण्डमा भएका विभिन्न चाहिँ षड्यन्त्रमूलक कार्यक्रमहरू, यी सबैको के कनेक्सन छ कि छैन, वा छ भने कसरी छ भनेर स्पष्ट खुलाइदिनु होला यदि हजुरहरूको एङ्गलबाट है त। हस्, धन्यवाद। हजुर, सुरज चन्दजी हुनुहुन्थ्यो, यहाँले सुन्नुभयो नि उहाँले भनेको? हजुर हजुर, जस्तो कुनै कनेक्सन छ कि छैन भन्ने पिक्चर हो होइन। यहाँ एकदम हुन्छ नि, यो र त्यो भनेर छुट्टिने अवस्था छैन, घालमेल भएको अवस्था छ कतिपय ठाउँमा। जस्तो बहुराष्ट्रिय राज्यको दृष्टिकोणबाट हेर्दा माओवादी विद्रोह भनेको नेपाललाई कस्तो भने 2006 साल विक्रमसम्म 2006 सालदेखि नै भारतीय कम्युनिस्ट पार्टीले नेपालमा जुन कम्युनिस्ट पार्टी खोल्ने जुन तयारी हुँदै थियो, त्योभन्दा अगाडि नै गङ्गालाल श्रेष्ठ हलवाईलाई
नेपाललाई बहुराष्ट्रिय राज्य मान्नुपर्छ भनेर भारतीय कम्युनिस्ट पार्टीले दबाब दिएको थियो। त्यहाँदेखिबाट सुरु भएको यो जुन बहुराष्ट्रिय राज्यको एजेन्डा छ त्यो 2032 सालमा आइसकेपछि नेपाल जनजाति सङ्गठन भनेर खुल्यो। त्यसपछि आइसकेपछि माओवादीहरूको विद्रोहभन्दा अगाडि विस्तारित बैठकमा नेपाललाई बहुराष्ट्रिय राज्यको अवधारणा अनुसार बनाउने भनेर त्यहाँ मगर मुक्ति मोर्चा, तामाङ मुक्ति मोर्चा, थारू मुक्ति मोर्चा भनेर यसरी मुक्ति मोर्चा भन्दै यिनीहरूलाई राष्ट्रियता भन्ने, पछि गएर राज्य वितरण गर्ने भनेर त्यो मुक्ति मोर्चाहरू गठन गरिएका थिए। अब मधेस आन्दोलन जुन भयो त्यो मधेस आन्दोलनमा कतिपय विभेद पर्यो, हामीलाई काठमाडौँ आउँदाखेरि गाली खाइयो होइन, अनेक कुराहरू पनि त्यहाँ गाँसिएका छन्। हामीमाथि विभेद भयो भन्ने कुरा त्यहाँ गाँसिएका छन्। तर त्यहाँ बसेका ठुला ठालुहरू उपेन्द्र यादव भेट्यो भने तात्पर्य तिवारी नत्र गोतामी भन्ने एउटा हुन्छ नि उखान छ नि, हो त्यस्तै मौका परे कम्युनिस्टमा छेडिदिने। अब चाहिँ मधेसको मुद्दा खेल्दा ठिक होला भने मधेसमा गए, त्यसपछि मधेस जनता राज्य फोरम भनेर गठन गरे। अब त्यतिले मात्रै पुगेन भनेर उनीहरूले जनता समाजवादी पार्टी भनेर बहुराष्ट्रिय राज्यको वकालत गर्ने एउटा मसिया भएर निकेका छन्। उनको चाहिँ नियोजित षड्यन्त्र के हो भने ढिलो चाँडो नेपाललाई जातको आधारमा, भाषाको आधारमा टुक्राउने भन्ने हो। यसकारण यो सोझै कनेक्सन एकपछि अर्को कनेक्सन स्पष्ट रूपमा देखिने खालको नभए तापनि तर त्यहाँ मानसिकता चाहिँ पश्चिमबाट ल्याएको मानसिकताले नेपालको विविधता, नेपालको संस्कृति, नेपालको राजनीतिमा हालिमुहाली गरिदिएको कारण एकपछि अर्को यो एउटै अविच्छिन्न श्रृङ्खला चाहिँ हो जस्तो देखिन्छ। अब मुखारित रूपमा आएको कुरा मधेसबाटै आएको छ, त्यही भएर यो कतै न कतै तार नजोडेको होला भन्न सकिन्न। अर्को श्रोता पनि जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? उहाँको चाहिँ टेलिफोन अवरुद्ध भएको छ। 091-410-216 मा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अनि यहाँनिर एउटा भ्रम हो अथवा अब यो राजनीति शास्त्रका ज्ञाताहरूकै कुरा पनि अगाडि पनि भनेको थिए, राज्य स्टेट हुनको लागि 4वटा कुरा आवश्यक हुन्छ: जनसङ्ख्या, भौगोलिक सीमा, सरकार र सार्वभौमिकता भन्यो। अनि राष्ट्र हुनको लागि साझा क्षेत्र, साझा जाति, साझा संस्कृति, साझा धर्म, साझा भाषा, साझा इतिहास भए पुग्छ भन्ने कुरा आयो। अनि यो बहुल राष्ट्रिय राज्य हो भन्ने, बहुराष्ट्रिय राज्य हो भन्नेहरूले यो कुरा स्टेट र नेसनका यी कुराहरूलाई देखाएर नेपाल साँच्चीकै बहुल राष्ट्रिय राज्य हो भन्ने, भारत पनि हो, नेपाल पनि हो, अफगानिस्तान पनि हो, यो चाहिँ बहुल राष्ट्रिय राज्य हुन्। जापान, जर्मनी यी देशहरू चाहिँ बरु एकल, तिनीहरू चाहिँ फरक हुन् भन्ने कोणबाट अहिले बहस छिरिएको छ नि। त्यो जसले भनेको त्यो पनि गलत बोल्यो है। यदि विविधतालाई होइन समाजमा भएको विविधतालाई बहुराष्ट्रियता भन्ने हो भने उताको दृष्टिकोण छोड्यो, उताको दृष्टिकोण छोड्यो। सुशील सर, बिचमा फोन आएको छ, फेरि उहाँहरूलाई पनि टाइम दिएन भने अन्यथा हुन सक्छ। मैले उद्घोष गरिसकेको छु। स्वागत छ यहाँलाई नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते सर, म हरिश बोरा सिन्धन कैलालीबाट। हजुर, यहाँको चाहिँ प्रश्न के छ? म अहिले प्रश्न पनि जस्तो पनि छ सर, टिप्पणी पनि हो यो। म यसलाई चाहिँ एउटा अहिलेको बारे सांसद विषयमा जो हिजो अस्तिको अब यो राजेन्द्र मोहनले दिएको अभिव्यक्ति बारेमा र केही अब उहाँको अहिलेको मन्त्रीमा नियुक्ति भएको बारेमा केही म टिप्पणी भन्न चाहन्छु सर। अब तपाईँ नेपालको एउटा चाहिँ नेपालको संविधान 2072 कालो हो भनेर त्यो संविधान मान्दैनौ, त्यो संविधान जलाउनु पर्छ भने मधेस र जनता र तराईका थारूहरूलाई एउटा मधेस तराई आन्दोलन गराए। मधेसमा थारू जगाउँ पहाडिया भगाउँ भने टिकापुरमा थारूलाई उस्काएर आन्दोलन गरायो होइन। त्यहाँ अब त्यस्तो आन्दोलन गराएर स्वेच्छाकर्मी जस्तो एउटा काममा खटिएका स्वेच्छाकर्मीलाई माथि भाला पुकुरी बन्दुक लगायत हतियारहरूबाट 8-9जनाको हिंसक हत्या गराउने मान्छे एउटा आज त्यही राजेन्द्र महतो हो। हेर्नुहोस्, अब राजेन्द्र महतोले के अरे नाकाबन्दीका बेला पनि नाकाबन्दी ठिक छ, भारततर्फ गएर नेपालमा चाहिँ ढुङ्गामुला गराउने र नेपालमाथि एउटा चाहिँ त्यस्तो कुदृश्य हेर्ने र एक मुठे प्रदेश भनेर यत्रो किसिमका आवाजहरू आज त्यही एउटा राजेन्द्र महतो नेपालको कुनै संविधानको धाराबाट चाहिँ मन्त्री हुनुभयो र उनी प्रधानमन्त्री कसरी पहिला संविधान जलाउने, अहिले कसरी उप प्रधानमन्त्री भए भन्ने टिप्पणी हो यहाँको।
बस बिल्कुल अब भयो भने बहुभाषीय बहुजातीय राष्ट्र हाम्रो बहुसांस्कृतिक भएको राष्ट्रमा अहिले एउटा एक मुद्दा प्रदेशमा पनि आवाज उठाइराख्ने अब देशमा त्यत्रो चाहिँ एउटा भनौँ न सांस्कृतिकमा सिलसिलामा त्यत्रो भएको मान्छेलाई चाहिँ हजुर धन्यवाद यो यहाँको टिप्पणीको लागि। आज त्यो भनौँ न तिनै मान्छेलाई कस्तो पीडित होला त्यो कुरो चाहिँ सोच्नुपर्ने हुन्छ। हजुर हजुर हरिश बोहराजी हुनुहुन्थ्यो र मैले सोधेकै प्रश्नमा उहाँको यो टिप्पणी थियो यो राष्ट्र र राज्यकै भ्रमजालमा चाहिँ स्वयं राजनीतिज्ञहरू परेका राजनीतिलाई बुझेका राजनीति शास्त्र पढेकाहरू चाहिँ पर्ने अनि यो भ्रमको शिकार चाहिँ नि सिङ्गो देशले हुनुपर्ने अथवा नागरिकले हुनुपर्ने यो विडम्बना चाहिँ कहिलेसम्म भन्ने पनि त हो नि। जबसम्म हामी हाम्रो मौलिकतातिर फर्किँदैन त्यही भएर हामीले मौलिक दरकिलो पार्टी भनेर खोल्नुको कारण त त्यही हो। जबसम्म हामीले हाम्रो मौलिकतातिर फर्किन्नौँ जर्मनीमा के भनियो रसियामा के भनियो भनेर हरेक देश चार्दै केटाको दृष्टिकोण बोकेर यो देशमा थोपर्छौँ नि तबसम्म यो समस्या निरन्तर चलिरहन्छ। त्यसकारण मौलिकताको आधारमा हुनु पर्यो। जबसम्म यो देशका मौलिक धर्म संस्कृतिमा आधारित रहेका राजनीतिक सिद्धान्त आर्थिक सिद्धान्त होइन समाज विकासका सिद्धान्त भनेर मूलधारमा अवलम्बन गरिँदैन नि तबसम्म यो समस्याहरू आइरहन्छ। अब तपाईँ हो कि होइन भन्दा तिनमा माओले जे गरेको थिए त्यही गर्नुपर्छ भनेर नेपालमा गरिदिनेहरू बढेको कारणले गर्दा 17,000 मान्छे मर्यो किन? तपाईँ हाम्रो कोही परिवारका सदस्य मर्यो कि मरेनौ थाहा भएन। जो मरेका छन् तिनीलाई त पीडा भएको छ नि। तिनमा जे गरियो त्यो नेपालमा ठ्याक्कै त्यही गर्नुपर्छ भने 17,000 मान्छे मर्यो नि त। अनि एकपछि अर्को देशबाट फोटोकपी टिप्दै ल्याउने अनि मान्छे मार्दै गरेको सकिँदैन त नेपाल। ठिक यस्तो राजेन्द्र महतो गुरु पनि। अर्को प्रश्न आएको छ नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार को बोल्दै हुनुहुन्छ? नारायणजी नमस्ते म केपी चौधरी बोले। हजुर हजुर यहाँको चाहिँ प्रश्न के छ? मेरो प्रश्न के छ भन्नुहुन्छ भनेपछि नि उहाँले कतिपय कुराहरू तपाईँले संवाद गरिरहेकै सिलसिलामा होइन अब उहाँ चाहिँ अब मलाई लाग्छ उमेरमा पनि अब सिनियरै हुनुहुन्छ होला रानीले पनि उहाँ सिनियर हुनुहुन्छ होला। अब उहाँलाई मैले धेरै अब प्रश्न राख्न त्यति उचित नहोला तर मैले एउटा कुरो के बुझ्नु खोजेको भने उहाँबाट 2006 सालमा त कम्युनिस्ट पार्टीहरू स्थापना गरे सत्य कुरो होइन त्यसमा दुई मात्र आएन। तर एउटा कुरो के बिर्सिनु हुँदैन भने फलामले फलामलाई नै काट्छ भन्ने त यो हाम्रो संसारको रीति नै हो। त्यसले गर्दा यो मैले कहाँनिर जोड्नु खोजिरहेको छु भने कम्युनिस्ट पार्टीलाई स्थापना जो उनको उद्देश्य एउटा थियो 6 सालमा स्थापना गर्ने सिलसिलामा। तर त्यो पछि तपाईँको रह्यो यो नेकपा एमाले पनि अब तपाईँको लामो समयदेखि पञ्चायती कालदेखि लिएर नेपाली काङ्ग्रेसको कार्यकालसम्ममा आइपुग्दा तपाईँको उहाँ चाहिँ प्रतिपक्षको भूमिका कहिले सरकारमा जाने कहिले प्रतिपक्षमा बस्ने उहाँले लामो समयदेखि उहाँहरूको त्यो के अरे दोहोरीहरू सत्ताको समीकरणको वरिपरिहरू उहाँ बस्नुभयो। तर रह्यो कुरो के भनेपछि कम्युनिस्ट पार्टी कुन उद्देश्यले स्थापना गरेको थियो त्यो त उहाँले बुझ्नुभएको थियो। अब रह्यो यो के अरे जुन यो तपाईँको भूपेन्द्र यादव के अरे राजेन्द्र महतोको विषयहरू जुन कुरोहरू आइरहेको छ यिनमा उहाँहरूको नेट पहिलादेखि नै तपाईँको ठिक छैन भन्ने कुरो अब उहाँहरू त अहिले बुझिराख्नु भएछ कि बुझेर बुझ पताउनु भएको थियो। उहाँहरूको धारणा के हो भनेपछि भारतको उहाँहरू चाहिँ एक किसिमको गोटी हो। त्यो गोटीलाई परिचालन गर्नुको निम्ति र त्यो मार्फत तपाईँको मैले योभन्दा पहिला पनि हजुरले भनेको थिएँ नि अब यो मुलुकलाई तपाईँको फिजी र सिक्किम र भुटानको एउटा बाटो चाहिँ रुखसम्म भइसक्यो। अब मैले यो त्यसो किन भनिरहेको भनेपछि हाम्रो यो लोभी पार्टीहरू जुन किसिमको तपाईँको यो सत्ताको सेरोफेरोमा रहेर उहाँहरूले जुन गतिविधि गर्नुभयो र त्यसको तपाईँको नजर छैन। तपाईँको तराईको जनताहरू सबै बेइमान छ भन्ने कुरो होइन, यो सबै तपाईँको गद्दार छ भन्ने कुरो होइन। यो भित्र पनि इमान्दार छ तर इमान्दार मान्छेहरू तपाईँको अल्पमतमा रहेर यो बेइमानहरूलाई काखा टेप्ने फेरि उहाँहरूले नि काखा टेप्नु भएको। नेकपा एमालेको भूपेन्द्र यादव भनेको नेकपा एमालेको मान्छे हो। माओवादीको तपाईँको 27 जनाको घटनामा 27 जनाको हत्या गरेको थिए। निर्दोष नेपालीहरू मरेको थियो त्यतिखेर। त्यसको जिम्मेवारी त त्यतिखेर मलाई लाग्छ भूपेन्द्र यादव मात्रै होइन त्यसको चाहिँ अब जिम्मेवारी कसले लिनुपर्छ। तर उहाँको कुरो मात्रै एउटा उहाँले प्रष्ट रूपमा के भनिदिनु पर्यो भने नेपाली नेपाली राजनीतिमा कम्युनिस्ट पार्टीलाई बदनाम गर्नुको निम्ति र मुलुकलाई परिवर्तन गर्नु बेला सिलसिलामा तपाईँको भारतले चाहिँ रोल के खेलेको भने कम्युनिस्टलाई एउटालाई समाउने राष्ट्रवादको त्यसलाई ठुलो अहङ्कार बनाइदिने
अनि ऊबाट चाहिँ तपाईँको अहिलेको तपाईँको 2 तिहाईको सरकार भएको यहाँको प्रश्न भइदिए राम्रो हुन्थ्यो मैले उहाँसँग प्रश्न राखेँ उहाँले चाहिँ प्रश्न के पार्नु भने यो के अरे कम्युनिस्ट पार्टीको उद्देश्य चाहिँ के हो त्यो चाहिँ क्लियर अझै नढाँटेर इमान्दारी साथ भनिदिनु पर्यो त्यति हो। हस् हस् धन्यवाद यसको लागि। आदरणीय श्रोताहरू तपाईँहरूलाई विचारभन्दा नि प्रश्न गरिदिन मैले अनुरोध गर्दछु। सुशीलजी यो नेपालमा बहुराष्ट्रिय राज्यको सम्भावना का कुराहरू पनि त गर्नु पर्यो नि। जसरी उचालिँदैछ कि दशक यतादेखि यसलाई निरोध गर्नको लागि रोक्नको लागि अब कसले कहाँबाट के प्रयास गर्न वाञ्छनीय हुन्छ? अब सुरुमा त आम नेपाली जनताले बुझ्नु पर्यो कि नेपाल साँच्चै राष्ट्र राज्य हो कि द्विराष्ट्र राज्य हो कि बहुराष्ट्र राज्य हो कि राज्य राष्ट्र हो, पहिला यो बुझ्नु पर्यो। अनि यदि हाम्रो मौलिकतामा त नेपाल परापूर्व कालदेखि राज्य राष्ट्रको मान्यता चलिआएको छ। अब विश्वमा जुन खालको घृणा द्वन्द्व विभाजनको सम्भावना छ त्यसलाई समाधान गर्ने ल्याकत चाहिँ राज्य राष्ट्र सिद्धान्तमा मात्रै रहेछ भनेर बुझिदिने पहिलो चरणमा बुझिदिने। अनि यस्ता राजेन्द्र महतो आउँछन्, बाबुराम भट्टराई आउँछन्, होइन, प्रचण्ड आउँछन्, अरूहरू पनि होलान्। तिनीहरूले जब जब नेपालको राष्ट्रियतामाथि प्रहार गर्नको लागि कहिले बहुराष्ट्रताको एजेन्डा ल्याउँछन्, कहिले भारतमा गएर लुकेर नेपालमाथि नेपाली सेनामाथि गोली प्रहार गर्छन्, युद्ध लड्छन्, होइन, त्यस्तो बेलामा आम नेपाली जनताले अपोज गर्न सक्नु पर्यो, वैचारिक प्रभाव गर्न सक्नु पर्यो। फेसबुक, ट्विटर, होइन, इन्स्टाग्राम, क्लब हाउस दुनियाँ प्रयोग गरेर सही कुरो जानकारी दिनु पर्यो। अनि मौलिकता पक्षधर जब चुनावमा आउँछ त्यो बेलामा चुनावमा आएकोलाई मत दिएर बहुराष्ट्र राज्य होइन नेपाल राज्य राष्ट्र हो भन्ने खालको शक्तिलाई विजय गराएर अगाडि बढियो भने यो जोगिन्छ। नत्र त बाबुराम भट्टराईहरू बहुराष्ट्रिय पक्षधर, प्रचण्डहरू त मुक्ति मोर्चाबाट खोलेरै बसेको, प्रधानमन्त्री केपी शर्मा ओली लेनिनवादी हो, लेनिनवादी भनेको बहुराष्ट्रिय राज्यको पक्षधर हो है। सोभियत सङ्घमा लेनिनले बहुराष्ट्रिय राज्यको अवधारणा अनुसार राज्य चलाएका थिए, पछि त्यो 15 टुक्रा भएको लेनिनवाद भनेको त्यो। हाम्रो नेपालमा चाहिँ के छ भने बहुराष्ट्रिय राज्यको विरोध पनि गर्ने, लेनिनवादी पनि हो भन्ने, यो मूर्खता हो, यो नबुझेको कुरो। अब प्रधानमन्त्री उप प्रधानमन्त्री बहुराष्ट्रिय राज्य पक्षधर सिद्धान्त छ, देखिसकिया छ। प्रचण्ड प्रतिपक्ष दलको नेता बहुराष्ट्रिय राज्य पक्षधर। अनि प्रमुख प्रतिपक्ष जुन नेपाली काङ्ग्रेस छ उसलाई त राष्ट्रियताको केही थाहै छैन, सैद्धान्तिक रूपमा स्पष्ट छैन के हो नेपाली काङ्ग्रेसको नेपालको राष्ट्रियताप्रतिको दृष्टिकोण के हो, राष्ट्र नेपालको के हो, राष्ट्र राज्य हो कि बहुराष्ट्र राज्य हो कि द्विराष्ट्र राज्य के हो नेपाल, थाहा छैन काङ्ग्रेसीहरूलाई। अब प्रमुख प्रतिपक्षी दललाई थाहा छैन, बाँकी अरू जुन विपक्षी दलका छन् अथवा सत्ता पृष्ठमा रहेका दलहरू छन् तिनीहरू चाहिँ बहुराष्ट्र राज्य नै हो भनेर बोलेर अथवा नबोलेर हिँडिरहेका छन् भने यो ठुलो चाड हो, बहुराष्ट्रिय राज्यमा प्रवेश गर्छ। यो संविधान सम्भवतः कि त हामी नै पुनर्लेखन गर्छौँ भनेर हिँडिरहेका छौँ। यो संविधान अब ढिलो चाँडो विघटनको श्रृङ्खलामा अगाडि बढिसकेको छ, होइन। स्थायित्वको नारा दिएर बनेको संविधानदेखि अहिले सरकारको झन् बहुमतको सरकार आएको, 2 तिहाई बहुमतको सरकार आएको पनि वरलाम गुरुङ ढल्के त्यस्तो खालको वाहियात संविधान बनाएर छन्। अब यो संविधान असफल भएर नेपालमा जुन खालको क्योटिक इन्भाइरोमेन्ट के एकदम डरलाग्दो अवस्था जुन आउँदैछ नि त्यसमा चाहिँ बहुराष्ट्रिय राज्य पक्षधरहरू हाबी हुने र त्यसमा चाहिँ राज्य राष्ट्रिय पक्षधर र बहुराष्ट्रिय राज्य पक्षधर बीच ध्रुवीकरणको सम्भावना छ। अब आम नेपाली जनताले सोच्नु पर्यो, बुझ्नु पर्यो, तपाईँ बहुराष्ट्रिय राज्य पक्षधरमा जाने कि राज्य राष्ट्र पक्षधरमा जाने, त्यसपछि यो ध्रुवीकरणमा जुन पल्ला भारी हुन्छ त्यही एजेन्डामा मुलुक प्रवेश गर्छ। हामी भनिरहेको छौँ राज्य राष्ट्र पक्षधर हुनुपर्छ, राज्य राष्ट्रको जबसम्म ठुलो शक्ति निर्माण भएर अगाडि आउँदैन तबसम्म बहुराष्ट्रिय राज्यको द्वन्द्वको सम्भावना मडारिरहन्छ। यो राज्य राष्ट्रको जुन सिद्धान्त छ त्यो राज्य राष्ट्रको सिद्धान्त तपाईँहरूले त बुझ्नु भएको छ, त्यो बोलिराख्नु भएको छ। यो बुझाउनको लागि जे जति बढी प्रयास हुनुपर्ने हो, आम सर्वसाधारणले त यो कुरालाई एउटा नौलो विषयको रूपमा लिएको हुनसक्छ। फेरि यो सिद्धान्तका कुराहरू फेरि त्यति सजिलै बुझिँदैनन्। उत्तेजनाका कुराहरू छिटै चाहिँ एउटा भाषणले काम गर्छ भने सिद्धान्तका कुराहरू निकै गाह्रो हुन्छ। त्यसका लागि चाहिँ औपचारिक अनौपचारिक रूपमा गहन अध्ययनको आवश्यकता हुन्छ। र अहिले अब राजनीति शास्त्रै पढ्नेहरूले त पढेको त राष्ट्र राज्य हो नि त, त्यही भएर चुनौती त छ यहाँनिर। यो चुनौतीलाई चिर्नको लागि तपाईँहरूका
अब तपाईँहरूले दलै गठन गरेर अगाडि बढ्नु भएको छ, यो प्रशिक्षण अनुशिक्षण गर्ने कुरामा चाहिँ तपाईँहरूको भूमिका त रहन्छ होला नि। भूमिका त बढ्यो भन्ने यस्ता विवादहरू आउने बित्तिकै तपाईँहरूको भूमिका त झन् बढ्छ होला नि। हजुर, ल यो राज्य राष्ट्रको चर्चा झन् घनीभूत हुनुपर्ने हो। राजेन्द्र महतोले कुरा उठालिदिए, अहिले फेरि झन् घनीभूत भएको छ। समस्या कतिपय ठाउँमा कस्तो पनि छ भने एकाङ्की दृष्टिकोण राख्ने हाम्रा मिडिया कर्मीहरूबाट छ। जस्तै तपाईँले मलाई अहिले बहुराष्ट्रिय छलफलमा बोल्न बोलाउनु भयो, अबको केही घन्टापछि मेरो फेरि अर्को एउटा अन्तर्वार्ता छ। पनि मिडिया कर्मीहरूले पनि सत्य के हो भनेर जाँच्नको लागि कार्यक्रममा बोलाइदिने प्रचार प्रसार हुने सम्भावना रहन्थ्यो। अब हाम्रो आफ्नो तर्फबाट त अहिलेसम्म लगभग 2 दर्जनवटा भिडियो बनाइसकेका छौँ। राज्य राष्ट्र भनेको के हो, बहुराष्ट्रिय राष्ट्र भनेको के हो, अनि राष्ट्र राज्य भनेको के हो, द्विराष्ट्र राज्य भनेको के हो भनेर हामीले करिब 2 दर्जनवटा भिडियो बनाइसकेका छौँ। नेवारी भाषामा छ, ठेठी भाषामा छ, नेपाली भाषामा छ, अनि बज्जिकामा छ। यी खालको भाषाहरूमा हामीले बनाएर प्रचारमा ल्याइरहेका छौँ। तर समस्या के भइदियो भने जुन मूल धारका मिडिया भनेको जुन छन् नि नेपालमा, आजै पनि मैले एउटा पत्रिकामा पढेँ, नेपालमा सबैभन्दा धेरै चल्ने अनलाइन पत्रिका भनेर एउटा चिनिन्छ, एउटा अनलाइन छ। त्यो अनलाइनमा राजेन्द्र महतोको जुन समाचार कोट गरेर राष्ट्रको परिभाषा दिने यस्ता विद्वानलाई कोट गरेका छन् जसको दिमाग नै त्यही वेस्टफेलियाको सन्दर्भमा गएर बसेको छ। रात दिन घृणावादी किताकार तपाईँ कुरै गर्दैन। यसको चाहिँ राष्ट्र भनेको त यस्तो रहेछ नि, खास त जन्मको आधारमा प्राप्त विशेषता रहेछ नि भनेर यसमा घृणावादी व्यक्तिहरूलाई विज्ञ प्राज्ञ भनेर कोट गरिएको छ। अब यो मूर्खता मिडिया कर्मीहरूबाट भइरहने हो नि त, हामीलाई गाह्रो पर्छ होइन। तर तपाईँहरू जस्तो नेत विवेकी भएर सत्य के हो भनेर जान्ने कार्यक्रमहरू गर्नुभयो भने एकपछि अर्को यो फैलिँदै जान्छ। अब अर्को कुरो, सबैलाई सिद्धान्तका यो जार्गन शब्दहरू पढ्न गाह्रो हुन्छ, तर सिम्पल भाषामा तपाईँको कार्यक्रम मार्फत सबैलाई सोधिहालौँ। तपाईँको घरको छिमेकीमा थारू होला, तपाईँको छिमेकी कोही लिम्बू होला, कोही मगर होला, त्यो मगरको त्यो मगर बसिरहेको जग्गामा छुट्टै देश, तपाईँको छुट्टै देश बन्नुहुन्छ त? यो सोध्दा कसैले भन्छन् त नेपालमा आम नेपाली सर्वसाधारण छन्, उनीहरूलाई लागेको छ त मेरो जाति हो, म छुट्टै देश बनाउँछु भन्ने लागेको छ त? छैन नि। प्रवेश गराउने चाहिँ नेताहरूको काम हो पछि, तर आम सर्वसाधारणलाई हामी मिलेरै बसेका छौँ, मिलेरै बस्नुपर्छ भन्ने मान्यता रहिआएको छ। त्यसकारण जनजनमा बुझाउनको लागि सैद्धान्तिक कुरा गर्नु पर्दैन, व्यवहारका कुराहरू हामी जुन देश छौँ त्यो देश अविच्छिन्न रहिरहनु पर्छ भन्ने कुरामा सबको सहमति छ। कसरी जानुपर्छ भन्ने कुरामा चाहिँ पढे लेखेका विज्ञ प्राज्ञ र समुदायका गण्यमान्य व्यक्तिहरूदेखि लिएर सबै सर्वसाधारणलाई यो खालको चेतना हामी एकपछि अर्को गराउँदै आइरहेका छौँ। यो महत्त्वपूर्ण समय दिनुभयो संवादको लागि। बहुराष्ट्रिय राज्य राष्ट्र सिद्धान्तको विषयमा हामीले के कति अब चाहिँ त्यो कुराकानी गर्न सक्यौँ, हाम्रो श्रोताहरूले के कति बुझे त्यो त उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर यी विषयहरूलाई, यस्ता मूलभूत विषयवस्तुहरूलाई हामी आफ्नो संवादको एउटा प्लेटफर्ममा चाहिँ उतार्ने प्रयास हरदम गर्नेछौँ। हामीलाई समय दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मौलिक जरो किरो पार्टी नेपालका राष्ट्रिय अध्यक्ष सुशील गौतम र राज्य राष्ट्र सिद्धान्त स्टेट नेसन सिद्धान्तको विषयमा उहाँहरूले निकै यो चाहिँ सामग्रीहरू सन्दर्भ सामग्रीहरू निर्माण गर्नुभएको छ। उपप्राध्यापक सहप्राध्यापक डाक्टर निर्मलमणि अधिकारीले राज्य राष्ट्र सिद्धान्त भनेर एउटा पुस्तक नै प्रकाशित गर्नुभएको छ। यहाँहरूले सो पुस्तकलाई विभिन्न माध्यमबाट पनि पढ्न सक्नुहुनेछ, सम्भवतः त्यो अनलाइनमा पनि उपलब्ध छ होला। त्यो पढेर बुझ्ने प्रयास गरौँ। र यी चाहिँ अब राजनीतिक नाराहरू निकै रङ्गी बिरङ्गी हुन्छन्, त्यो रङ्गी बिरङ्गी भनाइहरूमा हामी अलमलियो भने विखण्डनको दिशा राष्ट्रले समात्न सक्छ भन्नेतर्फ सजग सबै नेपालीले हुनु जरुरी छ भन्ने भनाइ राख्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।